नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी मेरो नेपाली कक्षा 2 बाट पाठ नम्बर 11 मा रहेको नाचो जुरेली भन्ने पाठ पढ्दै छौं र आज हामी नाचो जुरेलीको बारेमा केही पढ्ने र केही अभ्यासहरू गर्ने छौं। त्यसैले के गरौँ त अब एकदमै ध्यान दिएर शान्त रूपमा हाम्रो भिडियोलाई निरन्तर रूपमा हेर्दै जाउँ। है त अब हाम्रो पाठ रहेको छ पाठ 11 नाच्यो जुरेली। हाम्रो यो सानो कविता चाहिँ कसले लेख्नु भएको छ त भन्दा कृष्ण प्रसाद पराजुलीले। उहाँले लेख्नु भएको यो सानो नाच्यो जुरेली भन्ने कविता चाहिँ के गर्छौं त आज हामी पढेर सुनाउने छौं र आज हामी के गर्छौं त यहाँ रहेका केही अरु अभ्यासहरू पनि गर्ने नै छौं। तबसम्म के गर्नुस् त हजुरहरू मलाई ध्यान दिएर सुनिबस्नु होला। सबैभन्दा पहिला त म हजुरहरूलाई यो सानो कविता लय हालेर गाउने छु। त्यसपछि हजुरहरू पनि म सँगसँगै गाउने प्रयास गर्नु होला। है त म पहिला भन्छु, त्यसपछि हजुरहरू पनि मलाई मेरी शैलीमा मेरो जस्तै गरी भन्दै जानु होला। ल अब म पढ्दै छु नाच्यो जुरेलीको कविता। आयो जुरेली नाच्यो जुरेली, जुरेलीले झिम्क्याएको हेरु परेली। अब हजुरहरू भन्नुस् त। आयो जुरेली नाच्यो जुरेली, जुरेलीले झिम्क्याएको हेरु परेली। उसको राम्रो गुण छ वनको छाङमा, लुगा उसको पखेटा आफ्नै आँगमा। आयो जुरेली नाच्यो जुरेली, जुरेलीले झिम्क्याएको हेरु परेली। वनकै फूलपात छ उसको गहना, लाउनु खानु भन्दा अर्को छैन चाहना। आयो जुरेली नाच्यो जुरेली, जुरेलीले झिम्क्याएको हेरु परेली। आहा, कति राम्रो कविता पो रहेछ नि यो त। कस्तो राम्रो गीत पो बन्यो हामीले गाउँदै जाँदाखेरि त। झन् एकैचोटि गायो भने कस्तो हुन्थ्यो होला है। के अब म पढेर सुनाउँ त हजुरहरूलाई? एकैचोटि पढ्दा कस्तो हुन्छ? ल हजुरहरू ध्यान दिएर सुन्नु होला। म यसलाई एकैसाथ पढेर सुनाउने छु र हजुरहरूलाई यसले के भन्दैछ त्यो पनि हजुरहरूलाई सम्झाउने नै छु। अब के गर्नुस्, ध्यान दिएर मैले भनेको कुराहरू सुनेर बस्नु होला। आयो जुरेली नाच्यो जुरेली, जुरेलीले झिम्क्याएको हेरु परेली। उसको राम्रो गुण छ वनको छाङमा, लुगा उसको पखेटा आफ्नै आँगमा। आयो जुरेली नाच्यो जुरेली, जुरेलीले झिम्क्याएको हेरु परेली। वनकै फूलपात छ उसको गहना, लाउनु खानु भन्दा अर्को छैन चाहना। आयो जुरेली नाच्यो जुरेली, जुरेलीले झिम्क्याएको हेरु परेली। कस्तो राम्रो भन्यो नि है। हजुरहरूले सुन्नुभयो। अब हजुरहरूलाई म फेरि एउटा कुरा के भनिदिन्छु भने यो जुन कविताहरू हुन्छ हाम्रो पाठमा नेपाली किताबमा, यसलाई हजुरहरूले फेरि फेरि नपढ्नु होला। किनभने एकचोटि पढेपछि पुरै आफ्नो दिमागमा बस्ने गरी, आफूलाई याद रहने गरी पढ्नु होला। किनभने यो नेपाली भन्ने जुन विषय हुन्छ यो पनि हामीले दोहोऱ्याइ पढ्नु पर्यो भनेदेखि हामीले अरू सब्जेक्टहरू हुन्छ नि त्योहरूलाई इक्जाममा फोकस गर्न मतलब इक्जाममा अरू पाठहरू पढ्न भ्याउँदैनौँ। त्यसैले नेपालीको यस्तो अनि कथा अनि जुन यो कविताहरू हुन्छ योहरूलाई चाहिँ हजुरहरूले एकचोटि पढ्दैमा आफ्नो दिमागमा बसाल्ने गर्नु होला र फेरि पढ्नु नपरोस् के यस्तो कविताहरू। किनभने योहरू त धेरै सजिलो खालको छ नि त।
त्यसैले हजुरहरूले के गर्नुहोस् त, यस्तो कविताहरूलाई चाहिँ एकचोटिमा नै याद गर्नुहोला सबै, र के गर्नुहोस् त फेरि फेरि नपढ्ने प्रयास गर्नुहोला। यदि हजुरहरूले सक्नु भएन भने त पढ्नुहोस्, तर धेरैचोटि पढिसकेपछि फेरि इक्जामको समयमा चाहिँ के गर्नु परोस् त, नहेर्नु परोस्। त्यो तरिकाले पढ्नुभयो भनेदेखि चाहिँ सजिलो हुन्छ। ल अब म भनिदिन्छु हजुरहरूलाई यसले के भन्दैछ त। योहरू यो जुन माथि यो सिउर भएको हुन्छ, योहरू चाहिँ के हो त, जुरेली हो। यो एउटा चरा हो। यो जुरेलीले चाहिँ के गर्दो रहेछ, यसको बारेमा चाहिँ आज हामीले यो कुराहरू पढ्यौँ। ल अब सुन्नुहोस् है। यो जुरेलीको लागि, जुरेली चाहिँ के गर्छ त, उसको आफैले बनाएको एउटा राम्रो घर हुन्छ, र जुरेलीको घरलाई के भनिन्छ, गुँड भनिन्छ। उनीहरूको गुँड अथवा घर चाहिँ कहाँ हुन्छ त, रुखको वनको झ्याङमा हुन्छ। झ्याङ भन्नाले चाहिँ के बुझिन्छ त, त्यो लहराले बेरिएको ठाउँ भनेको के हो त, झ्याङ हो। त्यस्तो ठाउँमा चाहिँ के गर्छ त, जुरेलीहरूले आफ्नो गुँड बनाउने गर्दछ। र उसको लागि कपडा भनेको के हो त नि, उसको पखेटा हो। पखेटा चाहिँ के हुन्छ त उसको लागि, उसको कपडा हुन्छ। अनि यहाँ अर्को भनेको छ, जुन वनमा यो फुल पातहरू हुन्छ नि, त्यो चाहिँ के हो त, उसको गहना हो। उसले त्यसलाई के गर्दछ, लगाउने गर्दछ। र खानु र लगाउनु भन्दा उसको अरू केही चाहना छैन, मात्र के गर्छ त, ऊ खान्छ र रमाइलोसँग बस्ने गर्दछ। लाउनु खानु भन्दा उसको धेरै चाहना हुँदैन, जति मानिसहरूको हुन्छ त्योहरू हुँदैन। यो जुरेलीको र सबै चराहरूको मात्र उनीहरूको काम के हो, खाने र बस्ने अनि लगाउने। यो कुराहरूलाई चाहिँ भनिएको छ। अनि यहाँनिर 3 चोटि दोहोऱ्याएको एउटा कुरा, आयो जुरेली नाच्यो जुरेली, जुरेलीले झिम्क्याएको हेरु परेली। यसले चाहिँ के भन्छ त, जुरेली के गर्छ त, रमाएको बेलामा नाच्ने गर्दछ। र जुरेलीले के गर्दछ त, आँखा चाहिँ हामीले जस्तै गरी झिम्क्याउने गर्दछ, र उसको परेली चाहिँ के हुन्छ, एकदमै सुन्दर हुन्छ, एकदमै राम्रो हुन्छ। त्यो कुरालाई चाहिँ भन्न खोजिएको छ। हजुरहरूले पाठ बुझ्नु नै भयो। अब हामी जान्छौँ अभ्यासतर्फ है त। अभ्यासमा 1 नम्बरमा लेखिएको छ, तलका प्रश्न पढ र उत्तर भन भनेको रहेछ। जुरेलीले नाचेर के गर्यो भनेको रहेछ। अब हेरौँ त जुरेलीले नाचेर के गरेको रहेछ। जुरेली जब आउँछ अनि नाच्छ त के गर्छ, जुरेलीले परेली चाहिँ झिम्क्याउने गर्दछ। त्यसको मतलब के भयो त, जुरेलीले आएर चाहिँ परेली झिम्क्याउने गर्दछ। त्यो कुरालाई चाहिँ हामीले यहाँ लेख्ने, जुरेलीले नाचेर परेली झिम्क्याउने गर्दछ। अब हामी हेरौँ ख नम्बरमा, जुरेलीको गुँड कहाँ छ। अब हेर्नुहोस् त यहाँनिर जुरेलीको गुँड कहाँ छ, वनको झ्याङमा। के हुन्छ त, उसको गुँड हुन्छ। त्यसैले अब हामीले उत्तरमा के लेख्ने त, वनको झ्याङमा चाहिँ परेलीको गुँड हुन्छ है त। अब हेरौँ ग नम्बरमा, जुरेलीका लुगा के हुन्। जुरेलीका लुगा चाहिँ के हुन् त, उसको पखेटा हुन्। मैले अघि नै पनि हजुरहरूलाई भने र यहाँ पाठमा पनि भनिएको छ, उसको लागि उसको कपडा चाहिँ के हो त, उसको आफ्नै पखेटा हो। यहाँ त्यसैले हजुरहरूले लेख्न सक्नुहुनेछ, जुरेलीको लुगा उसको पखेटा हो। अब हेरौँ अर्को नम्बरमा, जुरेलीका गहना के हुन् भनेको रहेछ। हजुरहरू यहाँ हेर्नुहोस् त, वनकै फुलपात छ उसको गहना। के रहेछ, वनमा भएका फुलपात चाहिँ उसको गहना रहेछ। त्यसैले अब हामीले के लेख्ने त, जुरेलीका गहना वनका फुलपात हुन्। हामीले यसरी चाहिँ लेख्न सक्दछौँ है त। अब हेरौँ अर्को, जुरेलीको चाहना के हो। जुरेलीको चाहना के रहेछ, लाउनु खानु भन्दा अरू चाहना के छ त, छैन। त्यसैले उसको चाहना भनेको चाहिँ
लाउनु र खानु मात्र हो। त्यसैले हामीले यसकोमा लेख्न सक्छौँ जुरेलीको चाहना लगाउनु र खानु हो है। अब हामी हेरौँ 2 नम्बरमा के छ। शिक्षकले भनेका शब्द सुन र तिमी पनि भन भनेको रहेछ। जुरेली, मुरली, सुरेली, नाच्यो, साच्यो, बाँच्यो। अब हजुरहरू पढ्नुहोस् त यो सबै शब्दहरूलाई। अब हामी जान्छौँ अर्को नम्बरमा। 3 नम्बरमा लेखेको रहेछ तलको चित्रमा के गरेको देख्छौ बताऊ भनेको रहेछ। यहाँनिर के छ त, एकजना नानी छ अनि यहाँनिर आमा बुवा चाहिँ नाच्दै हुनुहुन्छ। या यहाँ केही अङ्कलहरू चाहिँ मादल बजाउने अनि यो मुरली बजाउने गर्दै हुनुहुन्छ। त यसको मतलब के हो त, उहाँहरू गीत गाउँदै हुनुहुन्छ, उहाँ ताली पिट्दै हुनुहुन्छ र उहाँहरू चाहिँ नाच्दै हुनुहुन्छ। हो कि नै भन्नुहोस् त हजुरहरू, हामीले देखेको त यही नै हो नि है। यहाँनिर चाहिँ नाच्ने काम भइरहेको छ है त। अब जाउँ हामी अर्को पाठमा, अर्को अभ्यासमा के रहेछ। हाम्रो 4 नम्बरमा लेखेको रहेछ तिम्रो गाउँमा मानिस नाच्दा गाउने गरेको एउटा गीत गाएर सुनाऊ भनेको रहेछ। अब हजुरहरूको गाउँठाउँमा चाहिँ मानिसहरू नाच्दाखेरि कस्तो खालको गीत चाहिँ गाउँछ र त्यो गीतमा नाच्दछ, त्यो चाहिँ हजुरहरूले के गर्नुपर्ने छ, सम्झाउनु पर्ने छ र के गर्नुपर्ने छ, आफ्नो कपीमा लेख्नुपर्ने हुन्छ है त। यो चाहिँ हजुरहरूको काम। अब हामी जान्छौँ 5 नम्बरमा। शब्द र अर्थको जोडा मिलाऊ भनेको रहेछ। यहाँ छन् शब्दहरू र यहाँ छ अर्थहरू। अब हामी हेरौँ जुरेली। जुरेली भन्नाले हामी के बुझ्छौँ, हेर्नुहोस् त यहाँनिर स्युर सानो भएको चरो भनेको रहेछ। अब हामी यहाँनिर हेरौँ यो के छ त, स्युर सानो भएको छ। त्यसैले हामीले यहाँनिर के लगाउने त, जुरेली भनेको चाहिँ स्युर भएको सानो चरो, त्यसलाई हामीले लेख्न सक्दछौँ। स्युर भएको सानो चरो के हो त, जुरेली हो। आङ भन्नाले के बुझिन्छ, आङ भन्नाले चाहिँ हामीले जिउलाई बुझ्ने गर्दछौँ। आङ भनेको चाहिँ जिउ हो है त। अब त्यस्तै गरी हामी अर्को लेख्छौँ चाहना भनेको के हो। चाहना भनेको चाहिँ हाम्रो इच्छाहरू हो कि नै भन्नुहोस् त। मलाई यस्तो गर्ने मन छ, यस्तो खाने मन छ, यस्तो लगाउने मन छ, हाम्रो त्यो के हो, इच्छा र चाहनाहरू हो। अब हामी हेरौँ अर्को, परेली भनेको के हो। परेली भनेको आँखाको ढकनीका रौँ। हजुरहरूले पनि आफ्नो आँखाको मास्तिरपट्टि हेर्नुहोस् त, त्यहाँ के छ, आँखालाई ढाक्ने एक प्रकारको रौँ छ नि, त्यो चाहिँ के हो त, परेली हो। त्यसैले हामीले परेलीको उत्तरमा लगाउन सक्छौँ आँखाको ढकनीका रौँ भनेर। अब त्यस्तै गरी हेरौँ लास्टमा हाम्रो अन्तिममा के छ त, झाङ भनेको रहेछ। झाङ भनेको के हो, झ्याम्म परेको साना बोट बिरुवा, त्यसलाई चाहिँ हामी के भन्छौँ त, झाङ भनेर भन्दछौँ है त। यसरी हामीले चाहिँ जोडा मिलाउन सक्छौँ। अब हेरौँ अर्को नम्बरमा के छ। तलका शब्द राखेर वाक्य बनाऊ भनेको रहेछ। जस्तै कि मेरो गीत सुन्ने चाहना छ। यहाँनिर चाहिँ गीतलाई राखेर चाहिँ के बनायो, यहाँ चाहिँ चाहनालाई राखेर के बनायो त, यो वाक्य बनाइयो। त्यस्तै आङ, परेली र गहनाको चिक्को गर्नुपर्ने छ, हामीले वाक्य बनाउनु पर्ने छ। अब चाहनाको त भयो, मेरो गीत सुन्ने चाहना छ। अब आङ भनेको के हो, आङको अर्थ के रहेछ त, अघि हामीले पढेका थियौँ, आङ भनेको जिउ रहेछ। त्यस्तै गरी हामीले आङको शब्दको
वाक्य बनाउनु पर्ने हुन्छ र आङलाई राखेर बनाउनु पर्ने हुन्छ। हजुरहरूले वाक्य बनाउँदाखेरि एउटा कुरा ध्यान दिनुहोस् कि हामीले जुन वाक्य बनाइरहेका हुन्छौँ नि त्यो वाक्यमा चाहिँ यहाँ दिएको शब्दहरू आउनु पर्ने हुन्छ। जस्तै यहाँनिर चाहना भनेर यहाँनिर आयो नि, त्यस्तै गरी अब हामीले आङ भनेर बनाउन सक्दछौँ। यहाँ हेर्नुहोस् त, मैले एउटा वाक्यमा प्रयोग गरेको छु आङको। आङ हजुरहरूलाई बाआमाले खेतबारीबाट काम गरेर आएपछि के भन्नुहुन्छ? मेरो आङ दुखेको छ, मतलब मेरो जिउ दुखेको छ भन्नुहुन्छ नि। त्यस्तै गरी मैले हजुरलाई त्यसैलाई आधार मानेर चाहिँ मैले एउटा वाक्य बनाइदिएको छु ताकि हजुरहरूलाई बुझ्न सजिलो होस्। त अब हजुरहरूले के गर्न सक्नुहुनेछ? आङ भनेको चाहिँ वाक्यमा प्रयोग गर्दा मेरो आङ दुखेको छ। यो आङ भनेको के हो? मैले अघि नै हजुरहरूलाई भनेको थिएँ। आङ भन्नाले के बुझिन्छ? अघि हामीले माथि पनि वाक्यमा प्रयोग गरेका थियौँ। आङ भन्नाले चाहिँ जिउ बुझिन्छ। त्यसैले के गर्ने त नि? मेरो जिउ दुखेको छ भन्नु र मेरो आङ दुखेको छ भन्नु एउटै नै हुन्छ। त अब हामीले के गर्ने त? मेरो आङ दुखेको छ भनेर वाक्यमा प्रयोग गर्न सक्यौँ। त्यस्तै गरी परेली, अब के गर्ने त? परेली भनेको के हो? आँखाको भन्नुहोस् त, ढकनीका रौँ। तब अब हजुरहरूले के गर्न सक्नुहुनेछ त? परेलीको वाक्यमा प्रयोग गर्दा परेली के भन्छ कि जुरेलीले नाच्दा परेली झिम्क्याउने गर्दछ। हामीले अगाडि पाठमा देखेका थियौँ। के गर्छ त? परेलीले जुरेलीले आँखा झिम्क्याउने काम मतलब परेली झिम्क्याउने गर्दछ। अब हामीले यहाँनिर के लेख्ने त? जुरेलीले नाच्दाखेरि परेली झिम्क्याउने गर्दछ भनेर हामीले लेख्न सक्यौँ। अब यहाँनिर गहना, जुरेलीको लागि गहना के हो त? वनकै फुलपात हो। त्यसैले के गर्ने त? जुरेलीको गहना वनका फुलपात हो भनेर लेख्न सक्यौँ। अब हामीले गहनाकोमा है त। अब यहाँनिर भनेको रहेछ अर्को, तिमीले जानेको एउटा गीत गाएर सुनाऊ भनेको रहेछ। अब यो चाहिँ हजुरहरूको काम, हजुरहरू एउटा गीत गाएर सुनाइदिनु होला। अब हामी हेर्छौँ प्रश्न नम्बर 8मा, तलका तालिकाबाट 5वटा मिल्ने वाक्य बनाऊ भनेको रहेछ। हामीले यस्तो तालिकाहरू पहिलेको पाठमा पनि गरिसकेका छौँ र आज हामी एकचोटि फेरि पनि गर्नेछौँ। अब हजुरहरू बुझ्नुहोस् कि म भन्नाले के बुझिन्छ, हामी भन्नाले के बुझिन्छ, तिमी भनेको को, ऊ भनेको को र उनीहरू भनेको के हो र त्यसलाई अन्तिममा प्रयोग गर्ने यो क्रियापद चाहिँ कसरी चाहिँ प्रयोग गरिन्छ त, त्यसको बारेमा जानकारी हुनु अति नै आवश्यक छ। अब के हुन्छ त? म झगडा गर्दैन, गर्दिन, गर्दैनौ, गर्दैनौ र गर्दैनन्। के हुन्छ त? आफूलाई भन्दाखेरि कसरी भनिन्छ? म झगडा गर्दिन हुन्छ कि गर्दैन हुन्छ कि गर्दैन हुन्छ कि गर्दैनौ, गर्दैनन्, यीहरूमा कुन चाहिँ हुन्छ त? हजुरहरूले एउटालाई रोज्नुपर्ने हुन्छ, मतलब मिल्नेलाई मात्र रोज्नु होला। म के हुन्छ त? म झगडा चाहिँ गर्दिन हुन्छ है त। त्यस्तै गरी अब हामी हेरौँ अर्को, हामी के हुन्छ त? हामी झगडा गर्दैनौँ हुन्छ। हामी चाहिँ के गर्छ त? हामी झगडा गर्दैनौँ। त्यस्तै गरी तिमी झगडा गर्दैनौ, तिमी झगडा गर्दैनौ भनेर लगाउन सक्यौँ। अब ऊ के गर्छ त? ऊ झगडा गर्दैन। हामीले यसरी चाहिँ लेख्न सक्यौँ। अब अर्को, उनीहरू झगडा के गर्छ त? गर्दैनन्। हामीले चाहिँ के गर्न सक्यौँ? यसरी चाहिँ वाक्यहरू बनाउन सक्दछौँ है त।
यो कुराहरू हजुरहरूले त बुझ्नै सक्नुभएको छ है त। आजको हाम्रो पाठ यही नै समाप्त हुन्छ। यदि हजुरहरूसँग केही प्रश्न नआएको छ, नजानेको छ, नबुझेको छ भने अब के गर्नुहुन्छ त? म भन्छु हजुरहरू तल देखाएको कमेन्ट बक्समा जानुहोस् र त्यहाँनिर लेख्नुहोस् कि मैले यो नम्बरको यो बुझेन। तब के गर्छौँ त, हामी हजुरहरूलाई उत्तर दिनेछौँ कसरी बुझाउने, र हामी के गर्छौँ त हजुरलाई जसरी पनि बुझाएरै छाड्नेछौँ। र यदि हजुरहरूलाई यदि मन पर्यो, राम्रो लाग्यो, बुझ्नुभयो भने के गर्ने त, आफ्नो अन्य साथीहरूलाई पनि के गरिदिनुहोस् त, सेयर गरिदिनुहोस् ताकि उनीहरूले पनि यस्तो भिडियोहरू नछुटोस्। र यदि हजुरहरूलाई हामीलाई फोन गर्न मन लागेको छ भने के गर्ने त, तल देखाइएको नेपाल अनलाइन स्कुलको नम्बरमा फोन गर्ने र हामीहरूसँग सम्पर्क राख्ने। ल आजको भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभयो हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।